आर्थिक वर्षमा प्रधानमन्त्री रोजगार कार्यक्रमलाई हामीले ज्यादै प्रभावकारी बनाउने गरी अगाडि बढ्नेछौँ। हामीलाई एउटा अनुकूल अवसर प्राप्त पनि छ, हामीले सारा कानुनी संरचनाहरू निर्माण गरिसकेका छौँ। अब कार्यक्रम डिजाइन गर्ने र त्यसलाई प्रभावकारी कार्यान्वयन गर्ने सन्दर्भ मात्रै बाँकी छ। त्यो हिसाबले आउँदो वर्ष प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत उत्पन्न भएका सकारात्मक वा अरू कुनै कोणबाट आएका सुधार र आलोचनाहरूलाई हामीले कामद्वारा थप पुष्टाइ गर्ने गरी नै अगाडि बढ्नेछौँ। यद्यपि कतिपय विगतमा अर्थ सचिवको जिम्मेवारी सम्हालेका साथीभाइहरू अनि प्रधानमन्त्री रोजगार कार्यक्रमको बारेमा उहाँहरूका पनि टिप्पणीहरू प्राप्त भएका छन्। मेरो उहाँहरूलाई भन्नु केही छैन, मेरो उहाँहरूलाई यही सुझाव छ यहाँहरू मार्फत कि उहाँहरू अर्थ सचिव छँदा उहाँहरूले कस्ता कस्ता आयोजनाहरूमा हस्ताक्षर गर्नुभएको छ त्यसको विवरण खोज्ने र अनि उहाँहरूले ती कुरा बिर्सनुभयो कि भनेर एकपल्ट उहाँहरूलाई सम्झाइदिने कोसिस हामीले गर्नुपर्नेछ। आज नेपालमा जुन प्रकारले सहयोग आएको छ, विकास निर्माण पूर्वाधार निर्माणको साथसाथमा सामाजिक क्षेत्रमा पनि सहयोग प्राप्त भएको छ, शिक्षामा स्वास्थ्यमा सेवाका क्षेत्रहरूमा समेत पनि विगत दर्जनौँ वर्षदेखि धेरै वैदेशिक सहायताहरू प्राप्त भएका छन् भन्ने कुरा मैले अर्थ सचिव भएका पूर्व साथीहरूलाई साथ सम्झाइरहनु पर्दैन। उहाँहरूले लामो समय सेवामा बसेर पनि होला, लामो योगदान गरेको कारणले पनि होला, बिस्तारै उहाँहरूमा त्यो विस्मृति सुरुवात भएको पनि हुनसक्छ, म त्यता जाँदैन। म यति मात्रै भन्न चाहन्छु कि विकास मानव जीवनको लागि केन्द्रित हुन जरुरी छ। विकासले मानव जीवनलाई गुणस्तरीय बनाउन, मानव जीवनलाई समुन्नत बनाउनको लागि केन्द्रित हुन जरुरी छ। चाहे आन्तरिक स्रोत होस्, चाहे बाहिरी सहयोग होस्, ती हरेक प्रकारका सहयोगहरूले मानिसको जीवनलाई कति दक्ष बनाउन सक्दछ, मानिसको जीवनलाई कति कामसँग जोड्न सक्दछ, मानिसको जीवनलाई कति गुणस्तरीय बनाउन सक्दछ, मानिसको जीवनलाई आर्थिक सामाजिक रूपमा कति रूपान्तरण गर्न सक्दछ, आज जति विकासका एजेन्डाहरू निर्माण हुने गर्दछन् ती सबै एजेन्डाहरूको एउटै सार मानव जीवन हो। ती सबै एजेन्डाहरूको एउटै उद्देश्य मानव जीवनको गुणस्तरीय रूपान्तरण हो। यसकारण सरकारले एउटा आधारभूत जीवनलाई गुणस्तरीय जीवनमा बदल्ने गरी एउटा गरिबी र अभावमा बाँचिरहेको जीवनलाई समृद्धिमा बदल्ने गरी सेवा र सुविधाबाट वञ्चित रहेको जीवनलाई सेवा र सुविधासँग जोड्ने गरी गौरवका साथ सरकारले यस प्रकारले कार्यक्रम अगाडि बढाउन चाहिरहेको छ। अवश्य यो नौलो कार्यक्रम हो, अवश्य यो जनता केन्द्रित कार्यक्रम हो, अवश्य आर्थिक सामाजिक रूपान्तरणको महत्त्वपूर्ण एजेन्डा हो। यसकारण समाजमा जहिलेसुकै परिवर्तन चाहने र परिवर्तनलाई रोक्न खोज्ने विचारको बिचमा अन्तर विरोध हुनु यो स्वाभाविक हो। मानव जीवनको उत्पत्तिदेखि नै परिवर्तन र परिवर्तनलाई रोक्न चाहने विचारको बिचमा धेरै द्वन्द हुने गरेको छ। यी द्वन्दको बिचबाट नै फेरि विकास प्रक्रिया अगाडि बढ्ने गरेको छ। आज यसै गरी रोजगारी सिर्जनाको अभियानले कार्यक्रमले एउटा परिवर्तनमा जाने कि वा बेरोजगारको यथास्थितिमा रहने यो द्वन्द्वको बिचबाट गुज्रिरहेको छ र सरकारले फेरि पनि द्वन्द्वको बिचबाट जनताको जीवनलाई रूपान्तर गर्ने गरी रोजगारी प्रदान गर्ने गरी जनताको जीवनलाई समुन्नत बनाउने गरी र एउटा अत्यन्त गुणस्तरीय जीवन निर्माण गर्ने दिशामा आम नेपाली जनतालाई कामसँग जोड्ने गरी श्रमलाई सम्मान गरेर देशलाई बदल्ने गरी यो दिशामा सरकार अगाडि बढ्न चाहिरहेको छ। यसकारण यो अभियानमा यहाँहरूले सञ्चार माध्यम मार्फत अत्यन्त महत्त्वका साथ सहयोग गरिरहनु भएको छ। यहाँहरूको सहयोगले नै विगतमा श्रम मन्त्रालयको जुन प्रकारको आकार थियो, श्रम मन्त्रालयको जुन प्रकारको सीमा थियो, सायद यहाँहरूको सहयोगले नै आज हरेक दिन श्रम मन्त्रालयका कामहरूमा चर्चा परिचर्चा हुने गरेको छ। यो तपाईँ हामी सबैको लागि गौरवको विषय हो, तपाईँ श्रम रोजगार र सामाजिक सुरक्षा रिपोर्टिङ गर्ने साथीहरूको लागि पनि,
र यो मन्त्रालयमा काम गर्ने हामी व्यक्तिहरूको लागि पनि साझा हिसाबले हाम्रो लागि गौरवको विषय हो। हामीले आज यो कामलाई तपाईँहरूको सहयोग मार्फत आज जनताले परिणाम प्राप्त गर्ने गरी, उपलब्ध प्राप्त गर्ने गरी आज उन्नत स्तरबाट विकास गर्न चाहिरहेका छौँ। श्रावणको हामी करिब आधा आधीमा छौँ, अबको एक दुई महिनामा हामीले प्राय कार्यक्रमहरूलाई निश्चित गरिसक्नेछौँ। त्यसपछि यो आउँदो वर्ष साँच्चीकै आम जनताको जीवनले महसुस गर्ने गरी परिणाम प्राप्त हुनेछ। त्यो अठोटका साथ हामी अगाडि बढ्न चाहन्छौँ। र म फेरि पनि भन्न चाहन्छु कि नेपालमा हामीले एउटा अभियान चलाएर काम ठुलो र सानो हुँदैन, काम नगर्ने मानिसहरू रातारात धनी बन्ने र काम नगर्ने श्रम नगर्ने मानिसहरू पौरो नगर्ने मानिसहरू रातारात धनी बन्ने मानिसहरूको प्रभावबाट समाज निर्देशित हुने यो अवस्थाबाट हामी हाम्रो देशलाई जोगाएर हामी हाम्रो देशलाई सही बाटोमा हिँडाउन चाहिरहेका छौँ। पसिना नबगाउने मानिसहरूको पैसाबाट समाज कहीँ पनि निर्देशित हुन नपाओस् भन्ने सन्दर्भमा सञ्चार माध्यमहरूले जुन प्रकारले भूमिका खेलिरहनु भएको छ, वा तपाईँहरूको पवित्र भावनाले, तपाईँहरूको पवित्र कलमले, तपाईँहरूको पवित्र सञ्चार माध्यमले देशलाई एकपटक मुटुको ढड्कनभित्र राखेर इमान र जमानका साथ देशलाई सम्झेर जनतालाई सम्झेर जुन प्रकारले तपाईँहरूले सञ्चार माध्यम मार्फत भूमिका निर्वाह गरिरहनु भएको छ, वा जुन प्रकारले भूमिका निर्वाह गर्नुहुनेछ त्यही नै देशको सफलता हुनेछ, त्यही नै जनताले प्राप्त गर्ने उपलब्धि हुनेछ, त्यही नै सरकारको लागि काम गर्ने प्रेरणाको स्रोत हुनेछ। यसका लागि फेरि पनि हामी हरेक क्षेत्र कहीँ न कहीँ देशप्रति इमान्दारिताका साथ नै हामी अगाडि बढ्नु पर्दछ। हामी हरेकको इमान्दारिता देश निर्माणको लागि थोपा थोपा रूपमा सहयोगी भूमिका खेल्न सक्दछ। यसकारण तपाईँहरूले जुन प्रकारले आफ्नो जीवनलाई देशको लागि, जनताको लागि, परिवर्तनको लागि लगाइरहनु भएको छ, जुन प्रकारले इमानका साथ कलम चलाइरहनु भएको छ, मेरो तपाईँहरूलाई शुभकामना छ। तपाईँहरूको यो कलम, तपाईँहरूको यो सञ्चार प्रयत्न त्यही सफलतातिर अगाडि बढोस् भन्ने म अपेक्षा पनि राख्न चाहन्छु। र आदरणीय पत्रकार साथीहरू, प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत सामाजिक न्याय, सामाजिक सुरक्षा, कामप्रतिको सम्मान, कामप्रतिको आत्मविश्वास, उत्पादन वृद्धि, उत्पादकत्व वृद्धि, दक्ष जनशक्ति निर्माण, श्रमको पूर्ण उपयोग र सारमा समृद्ध नेपाल, सुखी नेपाली, यो उद्देश्यका साथ हामी साझा ढङ्गले अगाडि बढौँ र यो कार्यक्रमलाई अझ आगामी दिनमा प्रभावकारी ढङ्गले अगाडि लैजाने गरी हामी अनौपचारिक हिसाबले पनि पर्याप्त छलफलका साथ अगाडि बढ्न सक्दछौँ। म यहाँहरूलाई यही विचार राख्दै कम्तीमा यो कार्यक्रम मार्फत, रोजगारको अभियान मार्फत नेपालका आम नेपाली युवाहरूलाई देशप्रति गौरव गर्ने गरी, देशप्रति भरोसा राख्ने गरी, देशप्रति आत्मविश्वास जगाउने गरी र स्वयंमै उत्साहका साथ काममा जुट्ने गरी समग्र देशलाई यो ढङ्गले अगाडि बढाउन सकौँ। यहाँहरू मार्फत आम नेपाली जनताले यो प्रकारको सन्देश प्राप्त गर्न सक्ने गरी भूमिका हुन सकोस् म यहाँहरूसँग यही अनुरोध गर्न चाहन्छु। र यो रोजगार कार्यक्रम केवल सरकारको कार्यक्रम होइन, यो जनताको कार्यक्रम हो, यो साझा कार्यक्रम हो र तपाईँहरू श्रम र रोजगारमा कलम चलाउने यो तपाईँहरूको कार्यक्रम हो, यो मूलत तपाईँहरूको कार्यक्रम हो। म यहाँहरूसँग यही अनुरोध गर्न चाहन्छु र म फेरि अर्को पटक सबै स्थानीय तहबाट सूचना प्राप्त भइसकेपछि मोटामोटी 8,000 बेसी आयोजना सम्पन्न भएका छन् होला, ती सबै आयोजनाहरूको विवरणलाई अझ व्यवस्थित गर्दै हामीले समाचार पनि लेख्नु पर्दैन, तर कम्तीमा 4-5 बसेर ती सबै विवरण मात्रै हेर्दै गरी अर्को पटक हामीले 5-6 साथीहरूलाई समाचार लेख्नको लागि होइन, 4-5 बसेर आरामले ती कामहरू हेर्दै गरी यहाँहरू पनि काम गर्दा गर्दा, कलम चलाउँदा चलाउँदा, वा टेलिभिजनमा समाचार लेख्दा लेख्दा, वा रेडियोमा अनलाइनमा काम गर्दा गर्दा यहाँहरूलाई पनि थकाइ लाग्छ, यहाँहरूले पनि जुन ढङ्गले श्रम गरिरहनु भएको छ अवश्य थकाइ लाग्छ,
त्यो थकाइ मेट्ने गरी समाचारको रूपमा अर्को पटक कम्तीमा चार पाँच घन्टा